नमस्कार। आज को एपिसोड अमेरिका र बेलायत को आयोग काठमाडौँ आउने भयो। राणा चाहन्थे यो कानो कान मान्छेको हल्ला नहोस्, जनता कासम्म यो कुरा नपुगोस् चाहन्थे, तर कांग्रेस र भारत चाहन्थ्यो यो सबै जनताले थाहा पाउनु पर्छ कि नेपालीहरू प्रजातन्त्रको लागि कति इच्छुक छन्। प्रजातन्त्र बिना, स्वतन्त्रता बिना चाहिँ बाँच्न कति गाह्रो छ भन्ने चिज जनतालाई सम्झाउनेकै लागि यति ठुलो प्रयत्न, हजारौँ हजार मरिसकेका छन्, हजारौँ हजारले शहादत दिइसकेका छन् यो देशलाई स्वतन्त्र गर्नको लागि, यो देशलाई राणाको चङ्गुलबाट छुटकारा दिलाउनको लागि। त्यसकारण रातौँ रात खबर पुग्यो जनताको, तिनै सहर काठमाडौँ, ललितपुर, भक्तपुर मात्र होइन, काभ्रे जिल्लाको बनेपादेखि पनि मान्छे आए। यति मान्छे आए कि शासकहरू जिल्ला परे, यी मान्छे आए कहाँबाट यत्रो? यी मानिसहरूमा यति धेरै जाँगर, यति धेरै साहस, यति धेरै प्रतिबद्धता कहाँबाट आयो? तिनलाई के थाहा? गणेश मान सिंह जस्तो एउटा क्रान्तिकारी जसले सिङ्गो देशका युवाहरूलाई क्रान्तिको सन्देश दिएको थियो, जेल तोडेर भागेदेखि यिनले आफ्नो सत्ता टिकाउनको लागि जसरी बुट नेपालीको छातीमा बजार थिए, त्यसै गरी यिनको चाकडी गरेर बसेको भए गणेशमान पनि सरदार काजी बन्न सक्थे भन्ने गणेशमानलाई थाहा नभएको हो र? तर गणेशमानले स्वतन्त्रता दिनु थियो, नेपाली जनतालाई प्रजातन्त्र दिनु थियो, र त्यही प्रजातन्त्रको निम्ति उनले आफ्नो जीवन हत्केलामा राखे। र यहाँ इन्द्रजात्राको दिन सारा राणाहरूको कत्लेआम गर्ने योजना बनाए। हेर्नुहोस् हिम्मत, उहाँको हिम्मतलाई दावत नदिइरहन सक्दैन। र त्यस्तो नेताले प्रशिक्षित गरेका पर्सा, बारा, रौतहट र काठमाडौँका जा देख्दाखेरि त काठमाडौँका जनता निहत्ता छन्, हातमा केही छैन, कहीँ बाहिर निस्किएका पनि छैनन्। तर जब जब एउटा डिसाइडिङ मत दिनुपर्ने बेला हुन्छ, काठमाडौँका जनता सडकमा उर्लिन्छ, नारा लगाउँछ, चिच्याउँछ, अनि प्रजातन्त्रको स्थापनाको लागि आफूलाई बलिवेदीमा चढाउनुको लागि पनि हाँसी हाँसी हाम पाल्दछ। त्यो काठमाडौँका जनता एक पटक होइन, तिनले पटक पटक यस्तो साहसको प्रदर्शन गरेका छन्। म त काङ्ग्रेसको ले के भन्छ मलाई थाहा छैन, तर काठमाडौँ उपत्यकाको जनतालाई म त बारम्बार सलाम गर्न चाहन्छु। राजा त्रिभुवन छोडेर भारत जाँदा त्यस्तै लाखौँ मान्छे उपस्थिति भए, त्यो उपस्थिति भनेको क्रान्तिको समर्थन थियो, त्यो उपस्थिति भनेको प्रजातन्त्रको समर्थन थियो, त्यो उपस्थिति भनेको राणातन्त्रको विरुद्धमा थियो। त्यसपछि अहिले आयोग आएको छ, यो अमेरिकी र बेलायती आयोगलाई तिनको कान, तिनको आँखा
र तिनको बुद्धि भित्रसम्म प्रवेश गर्ने गरी नेपाली जनताले स्वतन्त्रता चाहेको छ, प्रजातन्त्र चाहेको छ र यहाँ प्रजातन्त्र स्थापना नगरी छोड्ने छैन भन्ने सन्देश दिनु थियो काठमाडौँका जनताले। त्यस हुनाले काठमाडौँका जनता, उपत्यकाका सारा जनता, काभ्रेदेखि बनेपादेखि किर्तिपुरदेखि ललितपुरदेखि भक्तपुरदेखि लाखौँ लाख जनता उपस्थित भयो यो काठमाडौँमा। र यहाँ काठमाडौँदेखि एयरपोर्टसम्म जहाँ ब्रिटिसरहरू आउँदै थिए त्यहाँ पुगे र त्यहाँ पुगेपछि उनीहरूले नारा घन्काए, ब्रिटिस आयोग फर्की जा, हाम्रो राजा त्रिभुवन जिन्दाबाद, प्रजातन्त्र चाहिन्छ चाहिन्छ, हाम्रो राजा त्रिभुवन नै हो, ब्रिटिस आयोग फर्की जा। यो नारा फुच्चे राजा मान्दैनौँ, ज्ञानेन्द्रलाई फुच्चे राजा हामी मान्दैनौँ, त्यस्तो नारा लाग्यो। राणाहरू चकजिल पर्नु त थियो थियो, स्वयं त्यो ब्रिटिस र अमेरिकनहरूको पनि आँखा खुल्यो, होइन बाबा नेपाल त पल्टिसकेको रहेछ, सबै प्रजातन्त्रकै पक्षमा रहेछन्, हामीलाई त इलुजनमा राखिराखिया रहेछ, होइन हामी चाहिँ प्रजातन्त्रको लागि भनेर संसारभरि कुरा गर्दै हिँड्ने अनि प्रजातन्त्र खोज्ने यस्ता जनताको विरुद्धमा हामीले राणालाई सहयोग गर्नुहुन्छ। यिनीहरू फर्किएन भन्दै फर्केर गएपछि उनीहरू नुन खाएको कुखुरा जस्तो भए अनि त्यसपछि बडो अप्ठ्यारो सिचुएसन बन्यो। अब राणाले के गर्ने, तुरुन्त राजिनामा लेखेर दिने कि होइन लड्दै जाने? मोहन शमशेर अहङ्कारी थिए, मोहन शमशेरले निर्णय गरे यहाँ म लड्न त अहिले छोड्दिनँ तर म एकफेर फेरि यो भारतसँग कुरा गर्न चाहन्छु भनेर भारतसँग उनले सम्पर्क गर्न खोजे अनि भारतले मैले जे भन्नु छ तपाईँको छोरालाई भनेर पठाएको छु त्यही अनुसार तपाईँले सुधार गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने हामी योभन्दा अगाडि अरू केही गर्न सक्दैनौँ भन्ने जवाफ पाइसकेपछि अनि त्यसपछि मोहन शमशेर पनि बाध्य भएर केही सुधारको घोषणा गर्ने भए र तिनै सुधारमा जे भारतले गरेको थियो त्यो भारतले भनेर गरेको जस्तो नदेखियोस् भनेर उनले त्यो सुधार गर्ने योजना बनाए र उनले खरीको बोटमा गएर सार्वजनिक रूपले उनले घोषणा पनि गरे हामी अब बिस्तार यो प्रक्रियाबाट हामी सुधार गर्दैछौँ भनेर भने र त्यो भनिसकेपछि तैपनि यिनीहरूमाथि विश्वास त छैन अनि विश्वास नभइसकेपछि के भयो भनेदेखि मोहन शमशेरले जुन सुधारको घोषणा गरे त्यो घोषणालाई दुई दिनपछि राजा त्रिभुवनले दिल्लीबाट समर्थन गरे। राजा त्रिभुवनले दिल्लीबाट समर्थन गरिसकेपछि त्यस बेला नेहरू विदेशमा कहीँ थिए अनि दुई दिनपछि नेहरूले उहाँबाट फेरि के गरे भने राणा मोहन शमशेरले सुधारका जुन कुराहरू गर्नुभएको छ त्यसलाई राजा त्रिभुवनले पनि स्वीकार गरिसकेको परिप्रेक्ष्यमा भारतले पनि त्यसको समर्थन गर्ने भन्ने कुरा आयो। अब भारतले समर्थन त गर्ने, अब समर्थन गर्ने भइसकेपछि त्यहाँ काङ्ग्रेस कहाँ त, खोइ काङ्ग्रेसले स्ट्यान्ड गर्ने ठाउँ कहाँ, काङ्ग्रेसको कुरा केही पनि आएको छैन कहीँ पनि। अब काङ्ग्रेसलाई यो 5 पोइन्ट यो प्रपोजल जुन नेहरूले राणालाई पठाएको थियो त्यो त काङ्ग्रेसलाई पनि थाहा छैन, त्यो सकारात्मक छ तर काङ्ग्रेस त क्रान्ति गर्ने पक्ष काङ्ग्रेस नै हो, काङ्ग्रेसलाई त्यो कुरा अहिलेसम्म थाहा भएको थिएन। त्यो थाहा नभएको भए तापनि मोहन शमशेरले गरेको चिजलाई अब धेरै अटेर गरेर बसिरहेर मान्छे नेपालीहरू नै बढी मारिरहनु त्यति उपयुक्त हुँदैन
भन्ने लागे तापनि प्रमुख एक्टर क्रान्तिको एक्टर कांग्रेस कांग्रेसलाई नै यो इलुजनमा राखिरहेको छ त्यसमा त्यो इलुजनमा राखेको छ भन्ने चिज मोहन यो के अरे मातृका प्रसाद कोइराला जो त्यस बेलाका नेपाली काङ्ग्रेसका सभापति थिए उनले एउटा बडा मार्मिक एकदम छोटो स्टेटमेन्ट दिएर नेपाली काङ्ग्रेसको चाहिँ मत जाहेर गरेका छन् त्यसमा भनेका छन् उनले यो डिसइल्युजनमेन्ट अर्थात् मोहभङ्ग त्रिभुवनसँग पनि एउटा समझदारी थियो त्यो पनि हामीसँग सँगै कुरा भएन भारतसँग पनि समझदारी थियो त्यो पनि भएन त्यसै हुनाले यो डिसइल्युजनमेन्ट भनेर यसलाई मोहभङ्गता भनेर भनेका छन् अब योभन्दा अगाडि परिस्थिति कसरी अगाडि गयो दिल्ली सम्झौता भनेर जो जुन भनिन्थ्यो त्यो कसरी भयो म फेरि बताउनेछु आजलाई यतिकै राधे राधे।